Hello guys, welcome back to my new vlog. धेरै खुसी म आज म vlog गर्दै छु किनभने म चाहिँ एकदम माथि आएको छु डाँडातिर पीसफुल ठाउँतिर है तपाईहरु देख्न सक्नुहुन्छ एकदम अनि चाहिँ भक्कर हामी चाहिँ गाडीबाट झरेर हिँदै छु अनि म चाहिँ दुई जना मेरो गर्लफ्रेन्डहरु सँग आएको एउटा गर्लफ्रेन्ड चाहिँ छ अनि आज भ्यू दामी आज एकदम रमाइलो गर्ने हो पीस ठाउँमा आएर काठमाडौँ शहरमा वाक्क भयो क्या गाडीको आवाज सुन्दा सुन्दा आमामा अनि यो चाहिँ के को बोट भन्नुहुन्छ भने यो चाहिँ फलफुलको एकदम फलफुल फल्न बाँकी छ होइन ठिक छ यता फेरि सबै त्यस्तै मात्र पाउँदो रहेछ फलफुलको बोटहरू मात्र दोस्त के छ आजको हाम्रो हाइकिङ कस्तो हुँदैछ पछाडि के फलफुलको बोट छ त होइन हामी चाहिँ हाम्रो यात्रामा निरन्तर छौँ तर गलिसक्यो पसिना छुटिसक्यो एकदम रमाइलो भइरहेको छ नि दोस्त पिस छ नि हामी चाहिँ ऊ माथि जानु पर्ने अझै डाँडामा आउनु बाँकी नै छ यो चाहिँ यताको भ्यू यहाँबाट देखिने ठाउँ एकदम रमाइलो एकदम रमाइलो छ अझ गर्लफ्रेन्डहरूसँग आउनुभयो भने झन् रमाइलो हुन्छ बोकी बोकी ल्याउनु है हाम्रो आधी घन्टाको हिँडाइपछि हामी चाहिँ झन्डा पार्क आइपुग्यौँ झन्डा पार्क चाहिँ यहाँ तल छ अब हामी हिँडेर जान्छौँ फेरि एकदम पिस छ ठाउँ खुसै लागिरहेछ आनन्द एकदम पसिना छुटिसक्यो दामी झन्डा पार्क चाहिँ यही रहेछ तर त्यो चाहिँ पहिरोले लगेछ आधी चाहिँ धरापमा रहेछ झन्डा पार्क यो चाहिँ तलतिर काठमाडौँको भ्यू देखिएको एउटा मेरो गर्लफ्रेन्ड छ एकदम पिस छ ठाउँ साथीहरू आउनुहोस् हामी चाहिँ यो झन्डा पार्कमा आइपुग्यौँ एकदम तपाईँहरू देख्न सक्नुहुन्छ झन्डा ठुलो छ एकदम नेपालको सबैभन्दा ठुलो झन्डा होला है अब यहाँबाट तलतिर चाहिँ एकदम यो फार्मिङ गरेको रहेछ पुरा टाँगेर एकदम यो मलाई पनि मन पऱ्यो यो दृश्य चाहिँ र यो चाहिँ म चाहिँ रिजन बिस्टा है एकदम रमाइलो छ चिल यता हाम्रो साथी रामकृष्ण एकदम के अरे ट्रिपमा छ है दामी तपाईँहरू नि आउन सक्नुहुन्छ यता भ्यू चाहिँ बब्बाल छ बब्बाल चाहिँ अहिले झन्डा पार्कबाट फर्किसक्यौँ किनभने त्यहाँ हामीले हाम्रो आँखाले हेर्नै सकेनौँ अरू जोडीहरू क्या त्यही भएर हामी फिर्केको हामी त अब जोडी छैन त्यही भएर गाह्रो भयो अनि अब घरि नै त यस्तो दामी छ यो मौसम है मकै बारी नै मकै बारी जङ्गल रमाइलो जताततै हरियाली एकदम दामी भइरहेछ अब हाम्रो नि जोडी भएको भए त त्यहाँ बस्नुहुन्थ्यो होइन के गर्नु छैन जाउँ अब